also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। 50औं वर्षको यात्रामा नायिका करिश्मा मानन्दर, चर्चा धीरज मगरको। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र जितुको ह्यारी की प्यारीको छायाङ्कन तीव्र गतिमा हुँदै। नृत्य निर्देशक रेनेसा बान्तवाराईको डेब्यू निर्देशनमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नेपाली रजरपटमा नायकको रूपमा उदाएका नायक हुन् नायक धीरज मगर, जसलाई पहिलो चलचित्रले नै सफलता दिलाउँदै दर्शकमाझ एक नायकको रूपमा परिचित गराउन सफल भएको थियो। पहिलो चलचित्रमा नै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीको रूपमा देखा परेका यी नायकले छोटो समयमै नेपाली चलचित्रको बजारमा आफूलाई स्थापित गराउन सफल भएका थिए। डेब्यू चलचित्रबाट नै युवा पुस्तामाझ लोभलाग्दो क्रेज बनाएका उनै नायक धीरजले दोस्रो चलचित्र पनि उनै निर्देशक रेनेसा बान्तवाराईको गरेका छन्, जुन चलचित्रको नाम आई एम 21 रहेको छ। आफ्नो करियरको दोस्रो चलचित्र आई एम 21 को छायाङ्कन सकाएको र अर्को चलचित्र बाबरीको पनि छायाङ्कन सकाएका यी नायक यति बेला आफू अभिनीत यी दुई चलचित्रको प्रदर्शनको पर्खाइमा रहेका छन्। त्यसैगरी पहिलो चलचित्रको सफलता र दोस्रो र तेस्रो चलचित्रको प्रदर्शनको प्रतीक्षामा रहेका धीरजलाई पछिल्लो समय एकपछि अर्को चलचित्र अफर आइरहेको छ। कोरोना भाइरसको तेस्रो लहरका त्रासका कारण यति बेला नेपाली चलचित्र क्षेत्रमा सिनेमाघरहरू बन्द रहँदै आएका छन्, तर फ्लोरमा पनि आधा दर्जनको हाराहारीमा नेपाली चलचित्रहरूको छायाङ्कन भइरहेका छन्। सरकारले स्मार्ट लकडाउन सुरु गरेसँगै सिनेमा हल बन्द हुन पुगे पनि चलचित्रको छायाङ्कनमा भने कुनै रोक लगाएको छैन। यसैबीच स्मार्ट लकडाउनका बीच छायाङ्कन भइरहेका चलचित्रहरूमा लाखे, म, गाउँ आएको बाटो, ह्यारी की प्यारी, गोर्खा वारियर 2 लगायत छन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार जितु नेपाल र पछिल्लो समयकी नेपाली चलचित्रकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहने चलचित्र ह्यारी की प्यारीको छायाङ्कन गत सातादेखि पर्वतको बुक देउरालीबाट सुरु भएको हो। नायिका साम्राज्ञी र जितुले पहिलो पटक स्क्रिन सेयर गर्न लागेको यस चलचित्रमा निर्देशक कपिल रिजालको डेब्यू निर्देशन रहनेछ। यसै क्रममा समसामयिक विषयमा निर्माण हुन लागेको यस चलचित्रको छायाङ्कन स्थलमा लिएको एक तस्बिरलाई कलाकार जितु नेपालले सामाजिक सञ्जालबाट सार्वजनिक गरेका छन्। सार्वजनिक तस्बिरमा जितु नेपाल, साम्राज्ञी राज्यलक्ष्मी शाह र कलाकार विजय बराललाई देख्न सकिन्छ भने क्याप्सनमा लेखिएको छ ह्यारी की प्यारी सुटिङमा हिँड्ने तयारी। जितु र साम्राज्ञीलाई प्रेमी प्रेमिकाको भूमिकामा देख्न पाइने यस चलचित्रमा विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, दिली खनाल लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। यसअघि छक्का पञ्जा टिमको चलचित्रमा देखिँदै आएका जितु पहिलो पटक बाहिरी ब्यानरको चलचित्रमा देखिँदैछन्। भना कहाँबाट आयो यतिका पैसा? फेरि चोरेर ल्यायो? ठिक भन्नुभयो तपाईले। जिन्दगीको कयौं वसन्तलाई पार गर्ने क्रममा उकाली ओह्राली, दुःख सुख, हाँसो रोदन जस्ता क्षणहरूलाई पार गर्दै करिब 3 दशकदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही नेपाली चलचित्रको बजारमा सदाबार सुन्दरी नायिकाको ट्याग पाउन सफल एक भाग्यमानी नायिका हुन् नायिका करिश्मा मानन्दर। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले पछिल्लो चलचित्र हिरोसम्म आइपुग्दा सयौंको संख्यामा अभिनय गरिसकेकी छिन्। नृत्य के हो, अभिनय के हो भन्ने उमेरमा नै चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माले पहिलो चलचित्रमा नै त्यस समयका स्टार नायक भुवन केसीसँग स्क्रिन सेयर गर्ने मौका पाएकी थिइन्। त्यस समय उनीहरूको यो जोडीलाई दर्शकहरूले निकै रुचाएका पनि थिए भने नायक भुवन केसी र नायिका करिश्मा मानन्दरमाथि छायाङ्कन गरिएको चलचित्र सन्तानको गीत विरतीको किताबमा नौलो पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ जस्ता गीत पनि निकै चर्चामा रहन सफल भएको थियो।
पिरतीको किताबमा नौलो पाना थप्छौ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौ, गर्छौं गर्छौं हामी माया गर्छौं, गर्छौं गर्छौं हामी माया गर्छौं। पिरतीको किताबमा नौलो पाना थप्छौ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौं, गर्छौं गर्छौं हामी माया गर्छौं, गर्छौं गर्छौं हामी माया गर्छौं। ला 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 ला, ला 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 ला। संसारलाई बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनाऊ। संसारलाई बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनाऊ। जिन्दगीको सङ्गीतमा नयाँ सुर थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। दुवै दिल मिलेपछि छैन कुनै डर, आफ्नै हातले सजाउँछौ कल्पनाको घर। दुवै दिल मिलेपछि छैन कुनै डर, आफ्नै हातले सजाउँछौ कल्पनाको घर। प्रेमको यो कवितामा नयाँ चरण थप्छौ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। जियो चर्चा गर्नेहरू हेर्न सके हेर, जति सुकै बन्धनले छेक्न सके छेका। ओ जियो चर्चा गर्नेहरू हेर्न सके हेर, जति सुखै बन्धनले छेक्न सके छेका। मायालुको सिमानालाई हामी पार गर्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। पुनु केसीबाट करिश्मा केसी हुँदै चलचित्र क्षेत्रमा पहिला राखेकी नायिका करिश्माले चलचित्र कस्तुरीमा अभिनय गरेपछि सोही चलचित्रका निर्माता विनोद मानन्दरसँग वैवाहिक बन्धनमा बाँधिएपछि पनि उनी करिश्मा केसीबाट करिश्मा मानन्दर हुँदै नेपाली चलचित्रको बजारमा लामो समयसम्म एक छत्र राज गर्न सफल भएकी थिइन्। चलचित्र सन्तान, कस्तुरी, भाउजू, रणभूमि, मायालु, बसन्ती, ढुकढुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर, मनोकामना, आतंकवादी, सपना, आशीर्वाद, ताल, मिलन, सौता, जिन्दगानी, घर संसार, उपकार, पूर्णिमा, यो मायाको सागर, राजकुमार, जिद्दी लगायतका सयौं चलचित्रहरूमा अभिनय गरेकी नायिका करिश्माको जन्म 1972 फेब्रुअरी 4 का दिन पिता क्षेत्रबहादुर केसी र माता कोमल केसीको कोखबाट ललितपुरको झरुवावासीमा भएको थियो। नेपाली चलचित्रको साथसाथै भारतीय चलचित्र चोरो की बारातमा पनि अभिनय गरेकी र 90 को दशकबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माको फिल्मी करियरमा अभिनेता राजेश हमालसँगको चलचित्र निकै सफल भएका छन् भने यी दुईको जोडीलाई दर्शकहरूले निकै मन पराउने पनि गरेका थिए। एक साधारण परिवारमा जन्म लिई नेपाली चलचित्रको बजारमा लामो समयसम्म नम्बर 1 नायिका बन्न सफल भएको करिश्मालाई सुन्दरताको पर्याय पनि भन्ने गरिन्छ।
आफ्नो अभिनय कला र त्योभन्दा पनि आफ्नो सुन्दरताका कारण लाखौँ नेपाली दर्शकहरूको ढुकढुकी बन्न सफल भएकी नायिका करिश्माले आफै निर्मात्री बनेर चलचित्र ढुकढुकी र बाबु साहेबको निर्माण गरेकी थिइन्। तर अफसोस नै मान्नुपर्छ, नायिका करिश्माका यी दुवै चलचित्रहरू असफल भएपछि उनी केही वर्ष अमेरिकामा गएर बसेकी थिइन्। यसै क्रममा करिब 6 वर्षको अमेरिका बसाइपछि पुनः नेपाल फर्किएर नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी नायिका करिश्माले विभिन्न राष्ट्रिय पुरस्कारको साथसाथै गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित हुन सफल भएकी छिन्। त्यस्तै पछिल्लो चलचित्र फागुको निर्माण गरेकी नायिका करिश्मा मानन्दर चलचित्र निर्माणमा असफल हुन पुगे पनि आज पनि नायिका करिश्मा मानन्दरलाई आजका स्टार नायिकाहरूले आफ्नो आइडलको रूपमा लिने गरेका छन्। सुन्दर अभिनय कला, सुन्दरताका कारण लाखौँ दर्शकहरूको प्रिय नायिका बन्न सफल नायिका करिश्मा अभिनीत चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहन सफल भइरहेको छ। यसै क्रममा 3 दशकभन्दा लामो समयदेखि नेपाली क्षेत्रमा क्रियाशील रहँदै आएकी यी नायिका पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै र राजनीतिमा सक्रिय रहँदै आएकी छिन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा आबद्ध भई राजनीतिमा सक्रिय रूपमा होमिँदै आएकी उनै नायिका करिश्माले बाबुरामको नयाँ शक्ति पार्टी र मधेसवादी दलहरूबीच सहमति भएर जनता समाजवादी पार्टीको घोषणा भएपछि भने उनले राजनीतिमा सक्रिय रूपमा नलाग्ने निर्णय गरेकी थिइन्। यसै क्रममा चलचित्रको काँचको पर्दामा जस्तै जीवनका अनेकन कालखण्डहरू पार गर्दै दुःख सुख हाँसो रोदन सफलता असफलताको आरोह अवरोहलाई चिर्दै नेपाली चलचित्रको श्रीवृद्धिको लागि विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अहोरात्र लागि पर्दै आएकी सारा नेपाली चलचित्रका दर्शकहरूको ढुकढुकी प्रेरणाको स्रोत उनी नेपाली चलचित्रकी रानी सुन्दरताकी खानी नायिका करिश्मा मानन्दरको आज शुक्रबार माघ 21 गते जन्मदिन परेको छ। आजबाट 50औं वर्षमा लागेकी नायिका करिश्मा यति बेला पति विनोद मानन्दर र छोरी कविता मानन्दरको साथमा सुखी जीवन बिताइरहेकी छिन्। नायिका करिश्मा मानन्दरलाई जन्मदिनको लाखौं लाख शुभकामना।